कार्यक्रम किन महत्वपूर्ण छ, किन आयोजना गरियो, त्यो कार्यक्रम के को लागि भन्ने प्रश्न दिनको लागि कारोको इन्टरटेनमेन्टका प्रमुख खगेश रञ्जित जोडले यो माइक्रोफोन दिन्छु म। कारोके यो सिङ्गिङ सम्बन्धी कुरा धेरै प्रस्ताउन चाहन्न, किनभने विश्वमै पहिलोपल्ट यो ठुलो ब्यानरमा कारोके भनेर हामीले नै सुरु गरेका हौँ। हामी भन्दाखेरि तपाईँ हामी नेपालीले सुरु गरेका हौँ र यो लिरिक्स हेरेर गाउनको लागि एकदमै गाह्रो छ। मैले पहिला पनि भनिरहेको छु, यो लाइभ ब्यान्ड भन्दा पनि धेरै नै गाह्रो हुन्छ। यो ट्र्याक फुट्यो भने फुट्किन्छ भनेर फेरि पनि मैले दोहोऱ्याउन चाहेँ। त्यसै गरी ब्युटी प्याजेन्ट पनि एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ एउटा गरिमामय व्यक्तित्व, व्यक्तिबाट व्यक्तित्वमा परिणत गरेर समाजलाई परिवर्तन गरेर राष्ट्रमा सरकारलाई सहित नै सहयोग गर्ने व्यक्तित्व जन्मी र जन्माउने यो संस्था हो र यसलाई तपाईँहरूले माया गर्नुपर्छ। र यो कुराहरूलाई उजागर गर्नको लागि र समाचार सम्प्रेषण गर्नको लागि मैले प्रेस मिट गरेकै हो। र ब्युटी प्याजेन्ट भन्दाखेरि धेरै एउटा कार्यक्रमहरू हामीले देखिरहेका छौँ, जुन कार्यक्रममा चाहिँ यो गर्यो अरे, त्यो गर्यो अरे, यो हुँदैछ अरे, त्यो हुँदैछ अरे, हामी त्यतातिर अपवादका कुराहरू हामी गर्दैनौँ। हामी स्टेप के गर्छौँ, काम गर्छौँ, कर्मतिर ध्यान दिन्छौँ। र हामीसँग लेजेन्ड सिङ्गर हिन्दुराजर गाई हुनुहुन्छ, उहाँ हुन्जेलसम्म मलाई चाहिँ के भन्छ, यो कार्यक्रम सधैँ रहन्छ भन्ने मलाई विश्वास, उहाँले सपोर्ट गरिराख्नु भएको छ। त्यस्तै गरेर गुनुराय महानन्द फेमस सिङ्गर मसँग हुनुहुन्छ र मलाई केही कुराको कमी जस्तो देख्दिनँ, किनभने पूर्व अथवा एकदमै प्रतिष्ठित सिङ्गरहरू र सङ्घको कुरा गर्दाखेरि 500-600 भन्दा बढी गीत गाउने गायकहरू र तिनीहरूको पनि हामीले भन्नुपर्दा नारायण गोपालदेखि लिएर अरू गायकहरू पनि लागि त्यो उहाँहरूको गीत अहिले नयाँ भाइ बहिनीहरूलाई सिकाउनुको लागि पावर सङ ट्र्याकबाट हामीले पुरानो गायकहरूलाई पनि परिचय मात्र नभइकन हामीले उहाँहरूलाई सम्पदाको रूपमा लिएर जानको लागि हामी यो कार्यक्रम गरिरहेका हौँ र नयाँ सिङ्गर जन्माउने काम यो कार्यक्रमको उद्देश्य हो। त्यस्तै गरेर हाम्रो सजुदाई हुनुहुन्छ, उहाँ सङ्गीत प्रेमी र उहाँले यो कार्यक्रम गर्नु, यो कार्यक्रमको लागि कुन ठाउँमा कहाँ गएर कसलाई भन्नुपर्छ हामी भन्छौँ भनेर उहाँ सरले हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ र उहाँ प्रमुख सल्लाहकारको रूपमा हामीले नियुक्ति गरेका छौँ। त्यस्तै गरेर हाम्रो सबिना म्याम हुनुहुन्छ, उहाँ सिङ्गर, उहाँले हिजोअस्ति मात्र नेपाल भाषाको गीत हाम्रो उदित नारायण झाले गाउनु भएको गीतमा पनि कम्पिटिसनमा जित्नु भएको छ र त्यस्तै गरेर अरू गीतहरू पनि उहाँको एकदमै मन छुने गीतहरू छ जसले गर्दाखेरि उहाँ कहाँ लुकिराख्नु भएको, तपाईँ त निस्किनु पऱ्यो भनेर हामीले घसघचेर हामीले भीम तुलाधरलाई, गुरु म्याम र मेरो ग्रुपमा उहाँलाई पनि सामेल गऱ्यौँ सधैँको लागि हामी। त्यस्तै गरेर उर्षा जोशी यहीँ हुनुहुन्छ, उहाँलाई मैले बहिनी भन्नु मन पऱ्यो तर उहाँ चाहिँ मेरो बहिनी मात्र नभएर म्याम हो रेस्पेक्टेड, उहाँ चाहिँ ग्रान्ड मिस ग्रान्ड इन्टरनेसनल नेपाल हुनुहुन्छ र खगेश दाईले यो कार्यक्रम गरुन्जेलसम्म यो इन्टरटेनमेन्टको चाहिँ अफिसियल एजेन्सी र अफिसियल कोरियोग्राफर छोड्दिनँ भन्नुभएको छ, किनभने मैले रिक्वेस्ट गरेको छु पटक पटक, तपाईँ कहिले कोरिया जानुहुन्छ, कहिले जापान जानुहुन्छ, त्यो जापान र कोरियालाई रोकेर मेरो कार्यक्रमलाई सुटाउनुपर्छ भनेर भनेपछि तर छरेर कार्यक्रम गरिरहेको छु। उहाँले पनि त्यो टाइमलाई दुई तिनवटा अन्तर्राष्ट्रिय क्षेत्रको कार्यक्रमलाई रोकेर पनि यो कार्यक्रमलाई र हामी यो परिवारलाई माया गरिराख्नु भएको छ। त्यस कारण यो उहाँको लागि हामीले उहाँ कुनै पनि कार्यक्रमको लागि हामीले पनि छरेर हामीले पनि साथ दिइरहेका छौँ। यसरी यो क्यारोके इन्टरटेनमेन्टले जुन ब्युटी प्याजेन्टमा मिस नेसनल जुन हामीले गरिरहेका छौँ, एकजना मिस नेसनल विनर अहिले नेथरल्यान्डमा जान दिइराख्नु भएको छ, एकजना युके जानुभएको छ तर इन्टरटेनमेन्ट यस्तै प्रोग्रामले उहाँले फेसन सोहरू गर्नुहुन्छ र त्यस्तै गरेर क्यारोकेमा विनर हाम्रो फर्स्ट सिजनको अशिष महर्जन र सेकेन्ड सिजनको हाम्रो रूपक श्रेष्ठ, रूपक श्रेष्ठ पहिला हाम्रो रञ्जना क्यासेट अथवा रञ्जना डटकमको सिओ पनि हुनुहुन्छ, उहाँहरूले यो गीत सङ्गीतलाई अगाडि बढाइरहेको छ। हामीले दुईजना पाइसकेका छौँ, त्यसै गरेर मिस नेसनल पनि हामीले धेरैजना पाइसकेका छौँ र आज कुनै मिडियामा छन् भने कुनै चाहिँ साङ्गीतिक क्षेत्रमा कुनै बुटिकमा छन् र यही देशको सेवा गरेर बसिरहेको छ, यस्तै व्यक्तित्व उत्पादन गर्न हामी लागि परेका छौँ, भनिरहेका छौँ। त्यस्तै गरी अब यो थरमा पनि हामीले धेरै नै सिङ्गरहरू आउनेछौँ जस्तो मलाई लागिरहेछ, मैले बढी बोल्नु पर्ला जस्तो लाग्दैन किनभने हाम्रो खगेशजीले धेरै कुरा तपाईँहरूलाई प्रस्ताउनु भइसकेको छ र पनि म एक दुईवटा कुरा त अब के भनौँ भने यस्तो कार्यक्रम चाहिँ भइराख्नुपर्छ
हुन त अस्ति कोरोनाको कारणले गर्दा हामी धेरै नै हामी घरमा बस्यौँ होइन अब लेकिन सर आजभरि यस्ता इभेन्टहरू आइटम भने जस्तै अरू पनि होस् यो सिङ्गिङ सम्बन्धी तर यो पनि एउटा यो कार्यक्रमको आइटम चाहिँ मेरो लागि चाहिँ खुसी कुरा हो यसले हामीलाई चाहिँ धेरै नै राम्रो राम्रो सिङ्गरको परिचय दिनेछ धेरै कुरा बोल्दिनँ म यति नै भन्दै सुनाउन चाहन्छु धन्यवाद तपाईँ जस्तै ड्रप स्टार नेपाल स्टार लगायतका थुप्रै भइरहेको छन् ती चाहिँ सबै वाद्यवादक सँगै भएर गाउँछ भने यो चाहिँ म्युजिक ट्र्याकमा गर्ने त्यो कारणले गर्दा पनि अलिकति चुनौतीपूर्ण र अलिकति फरक छ भनेर खगेश सरले अघि बताइसक्नु भयो यो कार्यक्रमको अब सरले भने जस्तो लकडाउनको कारणले गर्दाखेरि हामीले अलिकति समयमा गर्न पाएन तर अब अहिले चाहिँ अब हाम्रो यो नाइन टाइम हो र त्यही कारणले गर्दाखेरि हामीले राम्रोसँगले एउटा सुचारू रूपले यो कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ अब हामीले सरकारको प्लेटफर्महरू दिइरहेको छौँ बच्चाहरूलाई अब हुनसक्छ यो अब सिजन टू भन्दाखेरि चाहिँ राम्रो बच्चाहरू हामीले कलेक्सन गर्न एउटा सक्छौँ भन्ने एउटा आशा राखेको छौँ र धेरै सुविधाहरू छ यो पालि थर्डमा चाहिँ किन भन्दाखेरि हाम्रो एमडी मकेश सरले चाहिँ अब यो बच्चाहरूलाई भ्याली बाहिरको पनि एउटा कन्टेस्ट गर्न सक्नुहुन्छ पार्टिसिपेट गर्न सक्नुहुन्छ र बस्नुको लागि पनि हामीले चाहिँ एउटा बन्दोबस्त मिलाएको छौँ त्यो कारणले गर्दाखेरि बच्चाहरूको लागि यो एकदम राम्रो यो एउटा राम्रो अपर्च्युनिटी पनि हो र प्रत्येक प्यारेन्ट्सहरूले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि बच्चाहरूलाई आफ्नो एउटा यो बच्चाहरूले जे चाहन्छ त्यो चाहिँ गरिदिनु पर्ने हुन्छ त्यो कारणले गर्दाखेरि यो अहिले सिक्किम क्षेत्र भनेको यो जेनेरेसनमा धेरै राम्रो एउटा कुरा हो त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई प्यारेन्ट्सहरूले पनि एउटा इन्करेज गर्नु पऱ्यो कि यो एउटा राम्रो हुन्छ बच्चाहरूलाई फ्युचरमा पनि राम्रो हुन्छ र प्रेजेन्टमा पनि अहिले राम्रै भइरहेको छ र हामीले पनि एउटा निर्णायक बच्चाबाट पनि एउटा राम्रोसँगले एउटा चाहिँ बच्चाहरूलाई चाहिँ राम्रो निर्णय टुङ्गोमा लगेर चाहिँ हामीले चाहिँ छानेछौँ त्यो कारणले गर्दाखेरि बच्चाहरूले यहाँनिर पार्टिसिपेट गर्नुहोस् आउनुहोस् र प्यारेन्ट्सहरूलाई पनि एउटा राम्रोसँगले चाहिँ एउटा सल्लाह र सुझाव दिन चाहन्छौँ हामी बच्चाहरूको लागि यो राम्रो धेरै राम्रो अपर्च्युनिटी हो थ्याङ्क यू सो मच यहाँ उपस्थित सबै साथीभाइहरू र पत्रकारहरू सबै नमस्कार छ तर अब राम्रो होस् र केही ठाउँमा यो विकास हुनको लागि नै हामीले यस्तो केही गर्नु खोजेको हो र यस सङ्गीत कार्यक्रम र प्राय सबै कार्यक्रमहरूलाई नै राम्रो पार्नको लागि हामी यो उपस्थित गर्न खोजेको हो र कुनै पनि अब ठाउँमा केही गर्नको लागि पनि हामी कार्यक्रमहरू नयाँ नयाँ पनि राख्न सकिन्छ यो विषयको लागि हामी अगाडि बढाउन चाहन्छु र यति भन्दै म नमस्कार यहाँ सम्पूर्णलाई यहाँ उपस्थित भइदिएर हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएको छ सर्वप्रथम त र आज हामी यो प्रेस मिटको यो अवसरमा रहेका छौँ धेरै पछि कार्यक्रम गर्ने हामीले जमर्को बसेका छौँ र एज अ अफिसियल होस्ट र एज अ कोरियोग्राफर फेरि पनि यो क्यारोके इन्टरटेनमेन्टमा आबद्ध हुन पाउँदा म निकै नै खुसी रहेको छु र सम्भवतः यो कार्यक्रम हामीले एक वर्ष ढिला भए पनि अब अझै पनि राम्रो तरिकाले अगाडि बढ्नको लागि यहाँ सम्पूर्णको साथ सहयोग पनि चाहिन्छ र क्यारोके इन्टरटेनमेन्टको बारेमा हाम्रो जजेस र पक्कै पनि अग्रज हाम्रो सिङ्गरहरूले भनिसक्नु भएको छ र फर्स्ट डे वानदेखि म आबद्ध भइरहेको हुनाले पनि लाग्छ कि यो क्यारोके आइकनले चाहिँ यहाँहरू जसले चाहिँ यसमा पार्टिसिपेट गर्नुहुने चाहिँ यहाँलाई अझै पनि राम्रो नै गराउँछ र जो सङ्गीत प्रेमी हुनुहुन्छ सङ्गीतमा अझै पनि उहाँहरूको भविष्य चाहिँ राम्रो बनाउने चाहिँ हामी निकै नै विश्वस्त रहेका छौँ किनकि सिजन वान र सिजन टू हाम्रो ग्रान्ड सक्सेस नै भयो र सिजन थ्रीमा अझै पनि राम्रो गर्ने हामीले फेरि पनि प्लानिङ्सहरू गरि नै रहेका छौँ र त्यस्तै गरी खगेशीको नाम त म लिनै चाहन्छु होइन किनकि क्यारोके आइकनदेखि लिएर बिजी पेसेन्ट उहाँले वान म्यान आर्मी जस्तो गरेर काम गर्नुभएको थियो त्यो वानदेखि र हामी पछि जोडिँदै गएका छौँ र सिजन टूमा त हाम्रो माननीय मन्त्रीज्यू रामवीर मानन्दज्यू पनि हामीसँग जोडिन आउनुभएको छ त्यसको हिसाबले यो अझै पनि बृहत् हुन्छ सिजन थ्रीमा भनेर चाहिँ हामी आशा लिएका छौँ र me myself being a pageant girl, Miss Grand
इंटरनेशनल नेपाल 2018 मा मैले म्यानमारमा नेपाललाई रिप्रेजेन्ट गरेको थिएँ. सो आफ्नो एक्सपिरियन्स पनि यहाँ कैरोके इन्टरटेनमेन्टसँग जोड्दै छु र मिस नेसनलको लागि जो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ प्लिज स्प्रेड द वर्ड. यो अपर्च्युनिटी मिस नगरिदिनु हुनको लागि यहाँले पनि जति सक्दो त्यति कुरा फैलाइदिनु होला. यानि कि यस्तो राम्रो पेजेन्ट हुँदैछ र एउटा प्लेटफर्म हामी क्रिएट गर्दैछौँ सो द्याट न्यु कमर्सहरूले चाहिँ फेथ होस् प्लेटफर्म होस् भनेर चाहिँ हामीले यो आयोजना पनि गरिरहेका छौँ. र त्यसै गरी यहाँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद. र प्लिज स्प्रेड द वर्ड द्याट वी आर गोइङ कैरोके आइकन एज वेल एज मिस नेसनल टुगेदर दिस टाइम. सो वी विश आवर होल टिम अल द बेस्ट एन्ड यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्छु. मानव जीवनमा घाँस बाँसको प्रशिक्ष स्वास्थ्य सँगसँगै शान्त रमणीय वातावरणमा जीवनयापन गर्न गीत सङ्गीतको उत्तिकै आवश्यकता पर्दछ. गीत सङ्गीतले ठुला ठुला परिवर्तनलाई घर समाज वास्तविक हितको पक्षमा आन्दोलन गरी मन्दकी असत्यमाथि सत्यको विजय गराएको सर्वभूमि देशले. हाम्रो देशमा अन्य विकसित राष्ट्रमा चाहिँ ठुला ठुला साङ्गीतिक प्रतिस्पर्धात्मक कार्यक्रम भइरहेका छन्। सबै खालका प्रतियोगिताहरू कुनै रोकिए त केही संस्थाले निरन्तरता दिइरहेका छन्। सबै कार्यक्रमलाई सम्मान गर्दै हामी कैरोके इन्टरटेनमेन्ट परिवारले विगत 2 वर्षदेखि संसारकै पहिलो पटक शुद्ध नेपाली कैरोके आइकन नेपाल नामक साङ्गीतिक कार्यक्रम गरिरहेको सर्वविविध छ. बाहिरी राष्ट्रका कार्यक्रमलाई भित्र्याउनु राम्रो कुरा हो भने नेपालमै उत्पादन भएको कार्यक्रम जसले अग्रज नेपाली गायक गायिकाको सम्मान गर्दै नयाँ गायक गायिकाको उत्पादन गर्न र गराउन अनि यो देख्दा सजिलो तर कठिन कार्यक्रम कैरोके आइकन तेस्रो संस्करणलाई सम्पूर्ण पत्रकार मित्रहरू अनि स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत अरू राष्ट्रका नेपाली गीत सङ्गीत प्रेमीहरूलाई व्यक्तित्व पनि राष्ट्रलाई विश्वास चिनाउने कार्य हाम्रो मिस नेसनलले गरिरहेको छ. साथै यो राष्ट्रको मिस नेसनल प्रत्येक वर्ष परिवर्तन गर्ने नियम छ अनि यो परिवर्तन गर्ने समय आएको छ. नयाँ मिस नेसनलको खोजीमा हामी छौँ. यहाँहरूको सहसहयोगको अपेक्षा पनि गर्दछौँ. धन्यवाद. निर्णत गायिका बनुराई मानन्दर, कैरोके आइचल खगेश रचितकार, गायिका सबिना मानन्दर, मिस फ्रान इन्टरनेसनल नेपाल उर्षा जोशी, अफिसियल एमसी तथा कोरियोग्राफर, मिस नेवा आइकन दिया श्रेष्ठ, मिडिया पर्सनालिटी श्यामसुन्दर पुडासेनी, प्रमुख सल्लाहकार सरसुदन जित, खगेश रञ्जित प्रमुख कैरोके इन्टरटेनमेन्ट.